मेरा प्यारा श्रोताबिन्द, आज यहाँहरूलाई फेरि म 7औं एपिसोडमा स्वागत जनाउँदछु येशू ख्रीष्टको नाउँमा। यो इसाई जगको शीर्षक अन्तर्गत मैले 6वटा एपिसोडमा बोलिसकेको छु। पहिलोमा मैले बताएको छु इसाईहरूको जग चाहिँ येशू अर्थात् त्यो चाहिँ नयाँ जन्म दोस्रो जन्मबाट मात्र प्राप्त हुन्छ, नयाँ गरिकन जन्मनु भन्ने। दोस्रोमा चाहिँ मैले बताएको छु कि यीशुको जगमा बसालिएपछि, नयाँ जीवन पाएपछि मुक्तिको निश्चयता कसरी पाइन्छ त्यो पनि बताइसकेको छु। तेस्रोमा चाहिँ मैले बताएको छु बालक जन्मेपछि चाहिन्छ खुराक, त्यसै हो आत्मामा हाम्रो खुराक चाहिँ बाइबल अनि प्रभुको वचन मात्र हो भनिकन। चौथोमा चाहिँ मैले बताएको छु बाइबललाई मान्नुपर्छ हामीले, तर सम्पूर्ण बाइबललाई, टुक्रा टक्री पदहरूलाई होइन, नत्र झुटा शिक्षामा परिन्छ भनेर बताएको छु। पाँचौँमा चाहिँ मैले प्रभुको जगमा आइसकेपछि हामीले आत्मिक वरदानहरूबारे राम्रो जानकारी लिएको हुनुपर्छ भनेर बताउँदै मैले अन्य भाषाबारे बताएको छु। अनि पाँचौँमा चाहिँ मैले बताएँ, पाँचौँमा चाहिँ मैले बताएँ, छैटौँमा चाहिँ मैले बताएको छु कि अगमबानी बारेमा। आज 7औँमा चाहिँ म बताउँछु चङ्गाई बारे। मैले अस्ति पनि भनेको छु आत्मिक वरदानहरूमा 3वटा चाहिँ मानिसहरूले रुचि राख्छन्, अन्य भाषा, अगमबानी अनि चङ्गाई। कारण यी 3टामा चाहिँ छिटो नाउँ चलिहाल्छ। अरूमा चाहिँ ज्ञान, बुद्धि, विश्वास यस्ता वरदानहरू चाहिँ मानिसहरूले उति याद गर्दैनन्, महत्त्व कम्ती दिन्छन् र यी 3टा वरदानको पछि लागि परेका छन्। अनि यी 3वटा वरदानहरू चाहिँ अन्य भाषा अनि अगमबानी अनि चङ्गाई, यो चाहिँ डुप्लिकेट पनि गर्न सकिन्छ। तितो कुरा डुप्लिकेट पनि गर्न सकिन्छ। यसकारण मानिसहरूले रुचाउँछन्, कारण डुप्लिकेटको प्रावधान छ यहाँनिर। मैले यो वचन बोल्दै आउँदैछु त मैले के प्रतिक्रिया पाएकोमा एउटा पुस्तक पनि भयो त यस विषयमा राम्रो हुने थियो भन्ने किसिमको प्रतिक्रिया पनि पाउँदैछु र मैले यसमा उत्साहित भएर विचार गर्दैछु सायद यो इसाई जगमाथि एउटा पुस्तक नै लेख्नुपर्छ होला भनेर सोचिराखेको छु। तपाईँहरूले प्रार्थना गरिदिनु होला। अब आजको विषय छ मेरो चङ्गाई। यो बारे आज थुप्रो भ्रमका कुराहरू भइराखेका छन्। म चाहिँ मिठो मिठो कुराहरू गरेर मानिसहरूमा छिट्टो प्रख्यात हुने किसिमको इच्छा राख्ने मानिस होइन। म तितो कुरोलाई म तितो नै भनिदिन्छु, बेठिकलाई बेठिक नै भन्छु। म वचनले नै भनेको छ, ठिक हो भने ठिक भन्नु, होइन भने होइन नै भन्नु, प्रभुले भन्नै भएको छ। र म मानिसहरू प्रख्यात हुन चाहदिनँ, तर प्रभुको सन्देश चाहिँ ठिक तरिकाले दिन रुचाउँछु। चाहे मानिसहरूले मानुन् नमानुन्, ठिक चाहिँ भन्नै रुचाउँछु। इजिकेल 3:27 भनिएको छ, यो मानिसहरूलाई भनिदे, सत्य कुरो भनिदे, मानुन् नमानुन् उनीहरूको इच्छा। आज म अब जान्छु हिलिङको बारेमा, चङ्गाईको बारेमा। त चङ्गाई भन्दाखेरि रोग के हो त? यसलाई बुझौँ। रोग बिमार के हो? यसलाई अङ्ग्रेजीमा भनिन्छ डिजिज अर सिकनेस इज द स्टेट अफ साइकोलोजिकल डिसअर्डर, फिजियोलोजिकल डिसअर्डर। यसलाई नेपालीमा चाहिँ शारीरिक क्रियाहरूमा आएको अनियमितता, अर्थात् शरीरका अङ्गहरूले ठिकसँग काम नगर्दाखेरि बिमार हुन्छ। आँखाले ठिकसँग देख्न छोड्यो, पेटले पचाउन छोड्यो, खुट्टाले हिँड्न छोड्यो, हातले काम गर्न छोड्यो, जिब्रो लाग्न छोड्यो। यो शरीरको अङ्गहरूले जब काम गर्न छोड्छन् तब चाहिँ मानिस बिमार हुन्छन्। यसलाई यसरी बुझौँ। अब मानिस त बिमार हुन्छन्, सबै हुन्छन्, म पनि हुन्छु। किन? कारण के छ?
रोग बिमारको कारण के हो? एक नम्बर कारण चाहिँ हो पाप। पापले गर्दा मानिसहरू बिमार हुन्छन्। उत्पत्ति 3:19 परमेश्वरले आदमलाई भन्नुभयो, तैँले तेरी स्वास्नीको कुरा सुनेर नखानु हुने फल खाएको कारण तँ अब माटोमा मिल्नेछस्, तँ मर्नेछस्, मरणशील हुनेछस् भन्नुभयो। अब मानिस मरणशील भएपछि मर्ने एउटा बहाना त चाहियो, त्यो चाहिँ हो रोग। हो, रोग लागेर मर्छन्। अर्को कारण चाहिँ हो हावापानी सामान्य नहुनु। हावापानी मौसम जो छ सामान्य नहुँदाखेरि पनि हामी बिमार हुन पुग्छौँ। अर्को कारण चाहिँ छ वंशानुगत, हेरिडिटरी। कति रोग बिमार चाहिँ बाबुबाट छोरामा, छोराबाट नातिमा सर्दै सरुवा रोग, खानदानमा सर्ने रोगहरू हुन्छ, खानदान पछ्याउँछ त्यसले। अर्को कारण चाहिँ हो अपोषण वा कुपोषण। ठिकसँग खानु जुरेन भने, कम खुराक भयो भने मानिस कमजोर हुँदै जान्छन् अनि बिमारको शिकार हुन पुग्छ। एउटा कारण चाहिँ हो। अर्को कारण चाहिँ वृद्ध अवस्था। जब मानिसहरू वृद्ध अवस्थामा पुग्छन्, कलपुर्जाले काम गर्न छोड्न थाल्छन्। तब यो दुख्यो, त्यो दुख्यो, यो भएन, त्यो भएन, नाना थरीका बिमार बुढेसकालमा लाग्न थाल्छ। अर्को चाहिँ छ कारण असावधानी। मानिसहरू असावधान भएकोले गर्दा पनि बिमार हुन्छन्। कति बिमारीमा, रोगमा डाक्टरले यो नखानु, त्यो नखानु भनेका हुन्छन्, यसो नगर्नु, उसो नगर्नु, यसो चाहिँ गर्नु, उसो चाहिँ गर्नु भनेका हुन्छन्। जब त्यो मानिसले त्यो मान्दैन तब चाहिँ रोगको शिकार हुन पुग्छ। एकपल्ट एकजना डायबिटिसको रोगी मेरोमा, मलाई पनि डायबिटिस छ, प्रार्थना गर्न मागे। मैले भने तपाईँले गुलियो थोक खानुहुन्छ भन्दा त्यो त खाँदैछु भने। मैले भने त्यसो भए म प्रार्थना गर्दिनँ र तपाईँलाई, म यता प्रार्थना गर्छु, तपाईँ उता चिनी खानुहुन्छ, कसरी हुन्छ भन्दा उसले म छोड्छु अब भन्नुभयो। अनि मैले प्रार्थना गरिदिएँ। हेर्नुहोस्, हामीले मुख बार्नुपर्छ, होसियार हुनुपर्छ, नत्र रोगको शिकार होइन्छ। अर्को कारण चाहिँ छ एपिडेमिक, अर्थात् महामारी, जस्तो कोरोना। यस्तो बेला बेलामा आउँछ महामारी, त्यसले पनि मानिसलाई रोगको शिकार बनाउँछ। अर्को कारण छ शैतान। शैतानले पनि रोग बिमार दिन्छ। तर सबै रोग बिमार चाहिँ शैतानले दिने होइन है। कोही कोही बेला चाहिँ शैतानले पनि रोग बिमार दिन्छ। यसको प्रमाण लुक्काको सुसमाचार 13 अध्यायको 10 देखि 17 नोट गर्नुहोस्। लुक्का 13:10 देखि 17 एउटी स्त्री थिइन्, कुप्री परेकी 18 वर्षदेखि कुप्रो परेर बसेकी। विश्रामको दिनमा प्रभुले चट्टै निको पारिदिनु भयो। अनि प्रभुले 16 पदमा भन्नुभयो, लुक्का 13:16 यो स्त्रीलाई शैतानले 18 वर्षसम्म बन्धनमा पारेको थियो भनेर। शैतानले पनि रोग बिमार दिँदा रहेछ, तर सधैँ चाहिँ होइन है। आज के दस्तुर छ हाम्रो इसाई जगतमा, बिमार भयो कि शैतानलाई डाँट। अरे सबै रोग बिमारको लागि त शैतान दायी छैन नि। मैले एउटा सुनेको कुरा हो कि कुरा हो। एकपल्ट एउटा मानिसलाई राति असाध्य डायरिया भएछ, पखालो। अनि बिहान पास्टरलाई बोलाएछ, मण्डलीको पास्टरलाई। पास्टर बाबु आउनुभयो। आउनु साथ के भयो? पखालो लाग्यो। लु, शैतान डाँट्नुपर्छ। अनि पास्टरले शैतानलाई हकारेको निस्कि, यहाँबाट निस्कि। अनि पछिबाट सुन्दाखेरि शैतानले यसो भन्यो अरे, म यो भित्र पसेकै छुइनँ, कसरी निस्किनु भन्यो अरे। अन्त यो बिमार त तैँले बनाइदिएको भन्दाखेरि, होइन, यो तपाईँको विश्वासीले हिजो भक्कुचुर सुँगुरको मासु खाएको थियो, फोकटमा पाएको थियो, बेसरी खाइदिएछ, राति पखालो गर। अन्त म त यो भित्र पसेको छुइनँ भन्यो अरे। ठिकै पनि हो, हकार्नु पर्ने थियो रोगीलाई, किन पकितो खाइस्, सुँगुरको मासु किन बेसी खाइस्
पखालो चल्छ भन्नुपर्नेमा शैतानले गाली खायो। त बातमा शैतानलाई डाँट्नु मिल्दैन। सबै रोग बिमार त शैतानले दिँदैन नि। आफ्नो व्यवसायीले, मौसमको गडबडीले, थुप्रै कारणले रोग बिमार हुन्छ नि। त्यो पनि हामीले बुझिराख्नुपर्छ है। अर्को कारण छ, परमेश्वरले दण्ड दिँदा पनि रोग बिमार लाग्छ कोही कोही बेला। उदाहरणको लागि प्रस्थानको पुस्तक 9 अध्यायको 8 देखि 11 पढ्नुहोस्। प्रस्थान 9 को 8 देखि 11 मा यो पिलो, घाउ, खटिरा मिश्रको मानिसहरूलाई प्रभुले दिनुभएको थियो सजायको रूपमा। मेरो जनहरूलाई जानु दिएनस् तिमीहरूले, अब तिमीहरूलाई घाउ खटिरा उत्पन्न गरिदिन्छु भनेर घाउ खटिरा लगाइदिएका थिए। परमेश्वरबाट दण्ड आउँदा पनि कोही बेला रोग बिमार लाग्न सक्छ। अनि प्रकाशको किताबमा पढ्दाखेरि, जब हामी प्रकाशको किताबमा पढ्छौँ 9 अध्यायको 1 देखि 6, प्रकाश 9 को 1 देखि 6 मा असाध्य पिरोल्ने घाउ खटिराको कुरा त्यहाँ छ। त्यो चाहिँ परमेश्वरले दण्ड स्वरूप भविष्यमा दिनुहुनेछ। त यसरी विभिन्न कारणले गर्दाखेरि चाहिँ रोग बिमार लाग्दो रहेछ। कारण चाहिँ है, अब रोग बिमारले परमेश्वरको जनलाई पनि छोड्दैन। रोग बिमारले परमेश्वरको जनलाई छोड्दैन। हिजकिया राजा सिकिस्त भए। हिजकियाको दूसरा राजा 20 अध्यायको 1 पदमा छ। दूसरा राजा 20 अध्यायको 1 पदमा हिजकिया राजा सिकिस्त बिरामी भएको। एलिसा त्यत्रो आश्चर्य कर्म गर्ने अगमवक्ता, तिनी पनि बिमार भए अनि बिमारले मरे पनि। दूसरा राजा 13 को 14 पद, दूसरा राजा 13 को 14 मा हिजकिया नै एलिसा बिमार भए भनेर लेखिएको छ। अनि 20 पदमा चाहिँ मरे, बिमारले मरे पनि, निको भएन। पावल पनि बिमार भए। पावलको पनि बिरामी थियो, शरीरमा केही कमजोरी थियो। यसरी प्रभुको जनलाई पनि रोग बिमारले छोड्दैन। आज कति छन् प्रचार गर्छन् प्रभुमा आयो भने बिमार हुँदैन, यो गलत शिक्षा हो, यो गलत शिक्षा हो। यसरी शिक्षा दिनु हुँदैन। हामी प्रभुका जनहरूलाई पनि बिमारले, रोगले छोड्दैन। हामी पनि बिमार हुन्छौँ, मर्छौँ पनि। अच्छा, अब म तपाईँलाई बताउँछु हिलिङको बारेमा। परमेश्वर चाहिँ चङ्गाइकर्ता हुनुहुन्छ। परमेश्वर सर्वसम्मति सब थोक गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। वचनमा भनेको छ प्रस्थान 15 को 26 मा, प्रस्थान 15 को 26 मा परमेश्वरले भन्नुभएको छ, म चाहिँ चङ्गा गर्ने परमेश्वर हुँ, यहोवा राफा। म चाहिँ यहोवा राफा हुँ, म चङ्गाई गर्छु। भजनको किताब 103 को 3 पद। भजनको किताबलाई अध्याय भन्नु मिल्दैन। भजनको किताबलाई 103 अध्याय भन्नु मिल्दैन। 103 नम्बर भजन भन्नुपर्छ। 103 नम्बर भजनको 3 पदमा चाहिँ लेखिएको छ, म परमेश्वर हुँ, उहाँले, परमेश्वरले सबै कुरो चङ्गा गर्नुहुन्छ भनेर लेखिएको छ हो। यसमा परमेश्वर चाहिँ चङ्गा गर्ने परमेश्वर। दण्ड दिँदा रोग बिमार परमेश्वरले दिनुहुन्छ भने चङ्गा पनि गर्ने शक्ति प्रभुमा छ। अरू कसैमा चङ्गा गर्ने शक्ति छैन, तर परमेश्वरमा चाहिँ चङ्गा गर्ने शक्ति छ। त्यही कारणले होला गीत बनाएको छन्, सब रोगलाई निको पार्ने शक्ति छ उनी कहाँ हो। सब रोगलाई परमेश्वरले निको पार्न सक्नुहुन्छ। अब एउटा तितो कुरा गर्छु है म। तितो कुरा मैले भन्दै आउँदैछु, म तितो भन्ने ठाउँमा तितो पनि भन्छु। परमेश्वरले सब रोग बिमार जाति पार्न सक्नुहुन्छ, तर पार्नुहुन्न। ल अब तितो कुरा, सक्दै पनि पार्नुहुन्न। सबै रोग बिमारलाई निको पार्ने क्षमता छ उहाँसित, तर उहाँले निको पार्नुहुन्न। यसको लागि म एउटा अङ्ग्रेजीमा केही भन्छु, त्यहाँदेखि नेपालीमा भन्छु। म राम्रो सुनिराख्नुहोस्। बाइबलको सत्य, हिलिङ बारे, चङ्गाई बारे बाइबलको सत्यता म एक वाक्यमा भन्छु, अङ्ग्रेजीमा नेपालीमा। गॉड कैन हिल, पक्का पक्का
God can heal, but does not heal everyone, anywhere, anytime, through anybody. यसको नेपाली, परमेश्वरले चङ्गा गर्न सक्नुहुन्छ, तर प्रत्येकलाई जहीँ तहीँ जहिले तहिले जसुकैको हातबाट चङ्गा गर्नुहुन्न। अब त्यसको प्रमाण राख्छु बाइबलको पद। परमेश्वरले चङ्गा गर्नु सक्दै पनि चङ्गा गर्नु चाहनुहुन्न। आफ्नो प्लान छ, उहाँको त्यसमा प्लान छ। लुकाको सुसमाचार 4 अध्यायको 27 पदमा यस्तो लेखिएको छ, म पढेर सुनाउँछु है त। लुका 4:27, परमेश्वरले साला खलास सबैलाई निको पार्नुहुन्न। 4:27 लुका 4:27 यहाँ यसरी लेखिएको छ। लुका 4:27 अघि एलिसा अगमवक्ताको बेलामा चाहिँ इजरायलमा धेरै कोरीहरू थिए, तर तिनीहरू मध्ये सिरियावासी नामान बाहेक अरू कोही शुद्ध पारिएन। यो घटना चाहिँ दूसरा राजा 5 अध्यायको 1देखि 14 छ। नामान कुष्ठरोगी निको भएको। त्यो सिरिया भन्ने ठाउँमा कुष्ठरोगी थुप्रै थिए, तर परमेश्वरले नामानलाई मात्रै निको पार्नुभयो। जम्मै त्यो नामानको ठाउँमा भएको कुष्ठरोगी जम्मालाई सालाखाला निको पार्नु भएन, एलिसालाई पनि पठाउनु भएन। परमेश्वरको योजना थियो, त्यहाँ के योजना थियो? नामानले प्रभु पाउनुपर्छ। नभन्दै निको भएपछि नामानले भने, म त इजरायलको परमेश्वरलाई पुज्छु, अब उहाँ बाहेक अरूको सेवा गर्दिनँ भनेर कन्भर्ट भयो। त्यो परमेश्वरको योजनामा परेको थियो। हेर्नुहोस्, परमेश्वरले आफ्नो योजनामा मात्रै निको पार्नुहुन्छ। जहिले तहिले जोसुकैलाई जहीँ कहीँ जोसुकैको हातबाट निको पार्नुहुन्न। यो तितो सत्य हो, सत्य तर तितो हो। अच्छा, यदि परमेश्वरले जहिले तहिले जोसुकैको हातबाट जहीँ कहीँ जोसुकैलाई निको पार्ने भएदेखिलाई प्रभुका जनहरू किन आज बिमार भएर बसेका छन्? आज प्रभुका जनहरू बुढाबुढीदेखि लिएर तरुणी तन्देरी बिमारले मर्छन् पनि। पावललाई शैतानको छेस्को दिएको थियो, केही शरीरको कमजोरी दिएको थियो पावललाई। उसले 3 पल्ट प्रार्थना गरे। यो कुरो 2 कोरिन्थी 2 अध्यायको 7देखि 10 लेखिएको छ। 2 कोरिन्थी 12:7देखि 10 पावलले बिन्ती गर्यो, तर पावलको बिन्ती मन्जुर भएन। तिमीलाई मन्जुर गर्दिनँ म, सिधा भनिदिए। त्यस्ता थुप्रै प्रभुका जनहरू आज पनि छन्। तपाईँलाई बिमार हुन्छ, मलाई हुन्छ। आज कति पास्टरहरू कोरोनाले मर्दैछन् त। पास्टर मर्दैछन्, विश्वासी मर्दैछन्, बुढाबुढी मर्दैछन्, तरुणी तन्देरी मर्दैछन्। किन? त्यसो भए त प्रार्थनाको सुनाइ भएर चट्ट निको हुनुपर्ने त। आज एउटा प्रचार भइरहेको छ, प्रभुमा आयो भने रोग लाग्दैन, बिमार लाग्दैन, बिमार लाग्नु साथ प्रार्थनाले चट्ट। यो खालको भ्रमात्मक शिक्षा दिनु हुँदैन। हामीले लोभ्याएर पमा ल्याउनु हुँदैन। कति रोग बिमार जाति हुनु सक्दैन पनि, कति जाति हुन्छन्, कति हुँदैन। यो प्रभुको प्लानमा छ, यो प्रभुको प्लानमा छ। अब कतिले भन्छन्, अरे मर्कुस सुसमाचार 16:18 भनिएको छ त। 16:18 भनिएको छ, तिमीले रोगीमाथि हात राख्नेछौ, चट्टै निको हुनेछ। यो कसलाई भनेको? यो सबैको लागि भनिएको होइन, प्रेरितहरूको लागि भनिएको हो। प्रेरितहरूको नत्र त जुनै इसाईले जोमाथि हात राख्दा निको हुने थियो त? त्यस्तो भएको छ? भएको छैन। जुनै इसाईले जोसुकैको हातमा टाउकोमा हात राख्दा निको हुनुपर्ने त? अस्पताल खाली हुनुपर्ने त? आज किन भएको छैन? यो चाहिँ मर्कुस 16:18 सबैलाई भनेको होइन, विशेष व्यक्तिहरूलाई, प्रेरितहरूलाई। अनि प्रेरितहरूले गरेर पनि देखाए। अब परमेश्वरले जब निको पार्नुहुन्छ, परमेश्वरको प्लानमा परेको छ भने परमेश्वरको निको पार्ने तरिका सुन्नुहोस्। तत्कालै निको हुन्छ, 100 अविलम्ब, तत्कालै नोट गर्नुहोस्। परमेश्वरले निको पार्नुहुन्छ भने चाहिँ निको पार्नु इच्छा गर्नुभयो भने चाहिँ ढिलो गर्नुहुन्न,
प्रार्थना भयो चट्टै त्यतिखेरै मत्ती 8:3 नोट गर्नुहोस्, तत्काल निको हुन्छ। अनि लेखिएको छ जतिजना आएको थियो प्रभुकोमा सबै निको भयो, फर्केर कोही पनि गएन। निको नभई फर्केर कोही पनि गएन, लेखिएको छ मत्ती 8:6। सबै किसिमको रोग बिमार निको पार्नुहुन्छ, सबै किसिमको। त्यसै मर्कुस 9:35 लेखिएको छ सबै किसिमको रोग बिमार। अनि विश्वासको माग प्रत्येकपल्ट प्रभुले गर्नुभएको छैन। विश्वास गर्यो भने निको हुन्छ भनेको छ प्रभुले, तिम्रो विश्वासले निको भयो, तर सबैपल्ट भन्नुभएको छैन। अघिकै कुरा मत्ती 13:10-17 त्यो कुप्री परेको स्त्रीलाई प्रभुले विश्वास गर्छौ भन्नु भएन, विश्वास गर नगर चङ्गाई। तर आजका कति हिलरहरूले निको भयो भने चाहिँ थप्पडी पाउँछ, निको भएन भने चाहिँ यसको विश्वास थिएन भन्छ। होइन, विश्वास जरुरी छैन। कोही कोही बेला प्रभुले विश्वासको आधारमा पनि निको पार्नु भयो भने कोही कोही बेला विश्वासको माग गर्नु भएन, गर नगर चङ्गा। हेर्नुहोस् यस्तो कुरा छ है। अनि बाइबलमा हिलिङ क्रुसेड एउटै पनि छैन, एउटा पनि छैन। लु रोगी बिरामी ल्याऊ मेरोमा, फलान ठाउँमा हुँदैछ सेवा, अब एउटा पुरानोमा पनि छैन, नयाँ करारमा पनि छैन। तर प्रभुको कामहरू देखेर अनि चेलाहरूको कामहरू देखेर, चङ्गा भएको देखेर मानिसहरू आफै आउँथे, रोगीहरू आफै आएर रिक्वेस्ट गर्थे हिलिङ क्रुसेड राख्नु पर्दैन। बाइबलको कुरा है, यस्तै छ बाइबलमा। मैले बाइबलबाट एक सुत पनि देब्रे गएको छैन, दाहिने गएको छैन। बाइबलमा कहीँ पनि बिमारीलाई बोलाऊ भनेको छैन, कहीँ छैन। अच्छा, बिमारीहरू आफै आउँथे, सक्नेहरू। मत्ती 8:1-3 नोट गर्नुहोस्। अनि आफै आउन नसक्ने रोगीहरूलाई चाहिँ उनीहरूले ल्याउँथे, प्रभुकोमा ल्याउँथे, चेलाहरूकोमा ल्याउँथे। आफै आउन नसक्नेहरू चाहिँ ल्याइन्थे। मत्ती 4:24 नोट गर्नुहोस्, ल्याइन्थे हो। अनि ती चङ्गाइहरू जति हुन्थे कोठाभित्र भन्दा बढी चाहिँ कोठा बाहिर हुन्थे। कोठा बाहिर प्रभु जाँदै गरेको हुनुहुन्थ्यो, एउटा विधवाको छोराको लास लाँदैछ, बाटोमा चङ्गाई। प्रभु हिँड्नु हुँदैछ, एउटा कुष्ठरोगीले भन्छ प्रभु मलाई चङ्गा गरिदिनुहोस्, बाटैमा। त्यस्तो बाटोतिर नै चङ्गाईको काम हुन्थ्यो। मत्ती 8:1-4, मत्ती 8:1-4 यो कुरो पाउनुहुनेछ। अनि प्रभुले अनि चेलाहरूले कहिले पनि निम्तो गरेर बोलाउँदैन थियो, तर बाइचान्स जाँदै भेटिहाल्थ्यो, बाटोमा चङ्गाईको आवश्यकता छ गरिदिइहाल्थ्यो। उदाहरणको लागि हेर्नुहोस् है, प्रेरितको कर्म 3:1-10 नोट गर्नुहोस्। प्रेरितको कर्म 3:1-10 एउटा लङ्गडा जाति भएको छ। पत्रुस र योहन्ना मन्दिरमा जाँदै थिए पूजा गर्न। मन्दिरमा जाँदै गर्दाखेरि बाटोमा एउटा जन्मैको लङ्गडा भिख माग्नलाई त्यहाँ ढोकामा बसेका थिए, मन्दिरको ढोकाको छेउतिर जन्मेको लङ्गडा। पत्रुसको मनमा प्रभुले काम गर्नुभयो, यसलाई निको पार्नु। प्रभुले उत्तेजित पार्नुभयो पत्रुसलाई। अनि त्यसले भिख माग्दाखेरि के भने, सुन चाँदी त मसित छैन, तर जे मसित छ त्यो तँलाई दिन्छु, नासरतको यीशुको नाममा उठ, हिँडडुल गर। लेखेको छ त्यति नै खेर त्यो उठेर लट्ठी फ्याँक्यो, उफ्रिँदै गयो। सबै मानिस चकित भए, छक्कै परे भनेर लेखिएको छ। यस्तो कुराहरू चाहिँ बाइबलमा छ। बाइबलको हिलिङहरू कोठाभित्र सीमित थिएन, बाटोघाटोतिर जताततै बाहिरै चङ्गाहरू हुन्थे। अनि आयोजन गर्दैन थियो, किनभने ओरिजिनल शक्ति उनीसित थियो। ओरिजिनल शक्ति, प्रभुको पवित्र आत्माको शक्ति, खाँटी शक्ति छ भने आयोजन गर्नु दरकार छैन। बाटै छ बिमारीहरू, अस्पताल भरि छन् बिमारीहरू, निको पार्दा हुन्छ। परिपाटी गर्नु परेन। हिलिङ क्रुसेड, म्युजिकल ब्यान्ड, एकदम थुप्रै परिपाटी गर्नु परेन। रोगी बिरामीले पर्खिराखेको छ हिलरहरूलाई,
आज कतिले भन्छन् मलाई हिलिङको गिफ्ट छ। ठिक छ, तपाईँलाई हिलिङको गिफ्ट छ, देखाउनुहोस्। क्रुसेड आयोजन गर्नु दरकारै छैन। बाटो बाटै छ, अस्पतालमा थुप्रै छ, चङ्गा गरेर देखाइदिनुहोस्। तपाईँले फुर्सद पाउनुहुन्न, मिनिस्ट्री यति ठुलो थुप्रो बढ्छ, ल फलानाले त चट्टै निको पार्दो रहेछ, तपाईँकोमा आउँछ। ठिक बाइबल कालमा जस्तै तपाईँकोमा आउँछ, तपाईँले लु न हिलिङ क्रुसेड आयोजन गरिदिनुहोस् भन्नु पर्दैन, म्युजिकल ब्यान्ड पनि पर्दैन। पवित्र आत्माले काम गर्नु पर्यो भने त्यस्तो परिपाटी मिलाउने दरकार छैन, भइहाल्छ। सुन्नुहोस् है, कुरा त मैले ठिकै भन्दैछु, बाइबल अनुसारै भन्दैछु, तितो तितो छ। एकजना म बसेको ठाउँ कालेबुङको म हिलर हुँ भन्ने मान्छे दार्जिलिङ पुगेँ। दुःखको कुरा, दार्जिलिङ पुगेँ, त्यहाँको एकजना पास्टरलाई भने मलाई एउटा हिलिङ क्रुसेड आयोजन गरिदिनुहोस् न भनेपछि ऊ हिलर रहेछ। मलाई हिलिङ क्रुसेड आयोजन गरिदिनुहोस् भन्नुको मतलब चाहिँ ममा हिलिङको वरदान छ भनेको हो। त्यो पास्टरले भने हुन्छ म गरिदिन्छु, तर पहिला तपाईँलाई म अस्पतालमा लान्छु, अस्पतालमा बिमारीहरू छन्, निको पारिदिनुहोस्, म अर्को हिलिङ क्रुसेड तपाईँको लागि तयारी गर्छु भन्दा त्यो चङ्गा गर्ने दाबी गर्ने मान्छे रिसायो। तपाईँ कस्तो कुरा गर्नुहुन्छ भनेर फर्के। अरे त्यो पास्टरले ठिकै कुरा गरे त, अन्त हिलिङ हुनुपर्ने त अस्पतालमा छ नि थुप्रै, खोइ त किन रिसाएको। उसकोमा गिफ्ट भएदेखिलाई हुन्छ जाउँ भन्ने थियो, गिफ्ट थिएन र नै। आज धेरैले आफूसित नभएको गिफ्ट चलाउनु खोज्दैछ। यो कुरो सुनिराख्नुहोस्, वचनमा लेखेको छ 2 तिमोथी 1:6, नोट गर्नुहोस्। 2 तिमोथी 1:6 लेखिएको छ, तिमीमा भएको वरदानलाई चलाऊ, नभएको वरदान नचलाऊ। यो कुरा हो। यस कारणले गर्दाखेरि आज हामीले के गर्नुपर्छ, कसैले यदि म हिलर हुँ, मलाई प्रभुले चङ्गाको दान दिनुभएको छ भन्छ भने आयोजन गर्नु पर्दैन। तपाईँ बाटोमा जाँदा जाँदा थुप्रै केसहरू भेट्नुहुन्छ। म हिलिङ क्रुसेडको विरुद्धमा छुइनँ, गर्नुहोस्, निको पनि पार्नुहोस्, तर धेरै ठाउँमा निको नभएर फर्केकाहरू थुप्रै छन्। प्रभुको गिल्ला भएको छ, अधकल्चो कामहरू भएको छ। हिलिङको गिफ्ट छ भनेर हिलिङ क्रुसेड गर्नुहुन्छ भने गर्नुहोस् न, तर निको पनि तत्कालै निको पार्नुहोस्। अनि सबैलाई, आएको जति सबैलाई, सबै किसिमको बिमार तब अख्रिस्ट समाजमा उथुल पुथुल हुन्छ। अरे बाफरे बाफरे, काम देखेर उथुल पुथुल हुन्छ, उनीहरू विरोध गर्नेहरू पनि छक्क पर्छन्। जब त्यो पत्रुसले जन्मेको लङ्गडालाई चट्टै निको पारिदियो, प्रेरितहरूको विरोधी फरिसीहरू मुखमा बुच्चो लाग्यो। 4:16 लेखिएको छ, प्रेरित 4:16, यो पत्रुस र यूहन्नाले त यस्तो काम गरिदियो, हामी यसको विरुद्धमा बोल्नै सक्दैनौँ। यस्तो गरिदिनुहोस् न, मेरो आह्वान छ हिलरहरूलाई, यस्तो गरिदिनुहोस्, विरोधीहरूको मुखमा बुच्चो लगाइदिनुहोस्, अख्रिस्टीहरूलाई हेरेकै पारिदिनुहोस्, अनि प्रभुको महिमा हुन्छ। अब हेर्नुहोस्, हामीले स्वास्थ्यको रक्षा कसरी गर्ने। बाइबलमा चाहिँ कोही बिमार भयो भने गुरुजनलाई लैजाऊ, तेल मलेर प्रार्थना गरिदेऊ, निको हुन्छ भनेर याकुब 5:14 लेखेको छ। बाइबलको तरिका चाहिँ यो, क्रुसेड भन्दा पनि त्यो घर भिजिट गरेर तेल लगाएर प्रार्थना गरिदिने। अब आखिरमा तपाईँ र म स्वस्थ बसौँ। वचनमा छ, यूहन्नाको 3 पत्र, एउटै अध्याय छ, 2 पदमा छ, 3 यूहन्ना 2 पद, तिमीहरू भलो कुशल रह भनेको छ। हामी टाइममा सुतौँ, टाइममा उठौँ, खाने थोक खाऊँ, नखाने थोक नखाऊँ, स्वास्थ्यको नियमहरू पालन गरौँ, अनि स्वस्थ रहौँ, अनि परमेश्वरलाई हामी महिमा दिन सक्छौँ। अर्को पालि म तपाईँलाई बताउने छु। अब सिद्धान्तको बतास म अर्को पालि बताउने छु। प्रभुले तपाईँलाई आशिष दिउन्।